हेलो साथीहरु नमस्ते तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले वुड बडीको 56 अन्डा क्यापासिटीको इन्क्युबेटर यो देखिरहनु भएको छ। यो भनेको 56 अन्डा क्षमताको फुल अटोमेटिक इन्क्युबेटर हो। म्यानुअललाई अपडेट गरेर अटोमेटिक बनाएको यो थर्मोकोलमा हो। यो देख्दै हुनुहुन्छ यो म्यानुअल हो। यसलाई अपडेट गरेर यो थर्मोकोलमा बनाएको छ र थर्मोकोल बडीलाई वुड बडीमा अपडेट गरेको यो इन्क्युबेटर हो। साथीहरु आजको यस भिडियोमा यसको यो वुड बडीको बारेमा कुरा गर्ने छौं र मैले एउटा मेसिन यो थाइल्यान्डबाट ल्याएको मेसिन मर्मतको लागि ल्याएको यसको बारेमा पनि थोरै जानकारी गराउने छु तपाईलाई। यिनीहरू थर्मोकोल बडीको इन्क्युबेटर म्यानुअल र अटोमेटिकको मैले तपाईहरुलाई रिभ्यू गरिसकेको छु। यसमा नि यस्तै खालको ट्रे राखिएको छ। अब यो मेसिनको बारेमा जानौं। यो मेसिन पनि एउटा मात्रै यसरी प्लग लगाएर तपाईले चलाउन सक्नुहुन्छ। यसरी यहाँ स्विच सिस्टम छ। इलेक्ट्रोनिकको बारेमा जानौं। यहाँ स्विच सिस्टम छ। यो एडाप्टर हो। एसएमपीएस पनि भनिन्छ यसलाई। यसले यो सर्किटहरुलाई अन गर्छ। यहाँ यो एडाप्टरको लागि यो बक्स टाइप सकेट लगाएको छ र यसको पिन छ। तपाईले यसरी यो मेसिन पठाउँदाखेरि यसरी सबै निकालेको हुन्छ। यिनीहरु यो चार्जर निकालेको हुन्छ एडाप्टर, अरु बाँकी जस्ता त्यसै सेट भएकै हुन्छ। तपाईले मेसिन पाइसकेपछि यसरी यसलाई छिराएर यसरी अन गर्नुपर्ने हुन्छ। यो थिचेर यो भयो इलेक्ट्रोनिक को लागि। यहाँ थर्मोस्टाट छ टेम्परेचर कन्ट्रोल गर्नको लागि। त्यस्तै यहाँ टाइमर छ यो ट्रेलाई चलाउनको लागि। टाइमर पनि 24 घण्टा चल्छ। यो पनि 24 घण्टा चल्छ। यिनीहरुमा रिले एकदमै राम्रो खालको प्रयोग गरेको छ। त्यही भएर तपाई ढुक्क भएर निरन्तर चलाइराख्न सक्नुहुन्छ। अब यो भनेको मैले खासमा आफैले डिजाइन गरेको मेसिन हो। युट्युबमा तपाईहरुले विभिन्न किसिमका 56 का प्लास्टिक बडी, वुड बडीहरु वा अन्य देशका इन्क्युबेटरहरु देख्नु भएको होला। तर मैले चाहिँ यसलाई आफैले डिजाइन गर्दाखेरि यस्तो स्वरूप दिएको छु। यसमा बाहिरबाट चुकुल सिस्टम छ। यसरी छेस्किनी त्यसपछि राम्रो कब्जा लगाएको छ। यसरी तल फोल्ड गर्न मिल्छ। म तपाईलाई फोल्ड गरेर पनि देखाउने छु। र यसमा भित्र के कस्तो भइरहेको छ भनेर विन्डो राखिएको छ, झ्याल राखिएको छ, भित्र हेर्न सकिन्छ। अब यसलाई खोलेर हेरौं। सबसे सुरुमा अन गरौँ अनि त्यसपछि खोलेर हेर्ने छौं। यसरी अन गर्न सकिन्छ। अन भयो। त्यसपछि खोल्नको लागि तपाईले केही गर्नु पर्दैन। यसरी यो चुकुललाई माथि टकेल्दिनु भयो भने अन हुन्छ। यसरी फोल्ड वाला छ। भित्र दुईटा चिम सिस्टम छ, अर्थात दुईटा बत्ती छ हिट दिन्छ जसले। त्यसपछि एउटा एलईडी छ उज्यालोको लागि अनि एउटा फ्यान सिस्टम छ। एकदमै राम्रो फ्यान सिस्टम छ। कम्प्यारेटिभली एकदमै राम्रो फ्यान छ। 4 इन्चीको फ्यान, भोल्युममा फ्यान हो। त्यसपछि यो भनेको ह्याचर ट्रे हो। ह्याचर ट्रे भन्नाले यसमा अन्डा जब हामीले पल्टाउनु पर्दैन तब यसमा अन्डा हाल्नु पर्ने हुन्छ। एकदमै बलियो छ। यो पनि काठले बनाएको ह्याचर हो। त्यसपछि अन्डा हाल्दाखेरि फर्टाइल एग सफा अन्डा तपाईले लिनुभयो भने सजिलो हुन्छ। यो 360 डिग्री रोल गर्ने एग ट्रे हो। तपाईले यसरी इन्सर्ट छिराएर यहाँ प्लग लगाइदिनु भयो भने यो अटोमेटिकली 120 मिनेट अर्थात 2 घण्टामा यो रोल गर्छ। यसरी यो रोल गर्छ। मैले अर्को भिडियोमा पनि तपाईलाई रोल गरेको देखाएको थिएँ। यो रोल गर्छ। अनि अब आर्द्रताको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यसमा 18 दिनसम्म सानो भाँडामा पानी राख्नुभयो भने पुग्छ। त्यसपछि यस्तो खालको 18 दिनपछि थालमा राख्नुभयो भने सजिलै पुग्छ। सुरुमा 18 दिनसम्म राख्दाखेरि यसमा पानी राख्दिने तल यसरी पानी राख्ने। यसमा वा यो भन्दा सानो खालको थाल छ भने
तपाईँले त्यसमा पनि राख्न सक्नुहुन्छ। र 18 दिन पुगिसकेपछि तपाईँलाई एउटा रिक्वेस्ट के छ भन्दाखेरि पत्रिका लिनुहोस् पुरै यहाँदेखि त्यहाँसम्म लाग्ने खालको पत्रिका लिनुहोस् र अन्डा यहाँ भएको कलेक्सन भएको अन्डा यसरी निकालेर यो कलेक्सनमा भएको अन्डालाई तपाईँले यसमा सारेर राख्न सक्नुहुन्छ र यसलाई निकालेर बाहिर राखिदिने। त्यसको लागि अन्डा यहाँ राखिसक्नुभयो, पानी ठुलो थालमा लिइसकेपछि त्यसपछि पत्रिका पुरै फैलिने गरी पत्रिका राख्नु होला। यसरी पुरै फैलिने गरी। किन पत्रिका चाहिन्छ भन्दाखेरि सरसफाइ गर्न सजिलो हुन्छ। यसबाट निक्लेको सानसाना टुक्राहरू, अन्डाका बोक्राका टुक्राहरू त्यो यसमा झर्छ, तपाईँले सजिलै सफा गर्न सक्नुहुन्छ। त्यही भएर यो 18 दिनदेखि 21 दिनसम्म यसरी तपाईँले राख्नुपर्ने हुन्छ। यसरी राख्नुभयो भने सजिलो हुन्छ, सरसफाइ गर्न पनि सजिलो, त्यसपछि चल्ला निकाल्न पनि सजिलो। यति गरेपछि तपाईँले अन्डा ह्याच गर्न सक्नुहुन्छ यो सानो मेसिनबाट। ओजनको हिसाबले एकदमै हल्का छ, यो एकदमै हल्का छ। त्यसपछि ट्रान्सपोर्ट गर्न सजिलो छ, ढुवानी गर्न सजिलो छ, अनि सानो ठाउँमा पनि सजिलै राख्न सकिन्छ। यो मेसिनको त्यो विशेषता भयो। त्यसपछि बत्ती गएको खण्डमा गर्मी मौसममा तपाईँले सजिलै बत्ती गए पनि ह्याच गर्न सक्नुहुन्छ। यसमा इन्भर्टरहरू चाहिँदैन। चिसोमा 1 घन्टासम्म बत्ती गयो भने यो मेसिनले ठेक्छ। त्योभन्दा बढी बत्ती गयो भने जान्छ भने योभन्दा बाक्लो खालको कम्बल वा दस्नाहरू त्यस्तो केही छ भने तपाईँले पुरै छोपिदिनु भयो भने तातो उड्न पाउँदैन। त्यस्तो खालको उपाय पनि लगाउन सकिन्छ। र भेन्टिलेसनको बारेमा कुरा गरिएन भन्ने खालको जिज्ञासा आउन सक्छ। भेन्टिलेसनको लागि यहाँ होल छ, पछाडि पनि सानो एउटा होल छ, एक्जस्टको लागि यता पनि होल छ। त्यही भएर यो लेटेस्ट डिजाइनमा मैले तयार पारेको यो मेसिनको बारेमा रिभ्यू गरिसकेको छु। र बत्ती यसले कति तान्छ भन्दाखेरि 2टा बल्ब सिस्टम मैले अघि नै भनिसकेँ। बत्तीको हिसाबले यसमा 2टा बत्ती तपाईँले 25-25 वाटको लगाउनु भयो भने 50 वाट तान्ने भयो। अनि भने 25-40 लगाउनु भयो भने 65 वाटेज र 40-40 लगाउनु भयो भने 80 वाटेज। सकेसम्म 25-25 वाट मात्र राख्नुभयो भने पनि पुग्छ। चिसो मौसममा 40-40 राख्नुभयो भने सजिलो हुन्छ। र यसरी यो मेसिनले तपाईँलाई सजिलै गाउँठाउँमा एकदमै सजिलो तरिकाले ह्याच गर्न सक्नुहुन्छ। मूल्यको हिसाबले यो थर्मोकोलको अटोमेटिकभन्दा अलिकति महँगो पर्न जान्छ र बजार मूल्य अरू कम्पनीको मेसिनभन्दा कम्पेरिटिभली यो कमै मूल्यमा आउँछ। अब कुरा गरौँ यो मेसिनको बारेमा। फुल अटोमेटिक यो मेसिन थाइल्यान्डबाट सायम इन्क्युबेटर सिस्टम, सायम इन्क्युबेटर हो। यो 112 क्यापासिटीको छ। एकजना उपभोक्ताले साथीले हाम्रो भिडियो युट्युबमा हेरेर यो इन्क्युबेटरमा फल्ट छ बनाइदिनु पर्यो भनेर ल्याइदिनु भएको हो। यो इन्क्युबेटरको बारेमा मैले डिटेल कुरा अर्को भिडियोमा गरौँला। तपाईँलाई यसमा के जानकारी गराइदिउँ भन्दाखेरि यो प्यानल बडी होइन, थाइल्यान्डबाट मगाएको इन्क्युबेटर प्यानल बडी होइन। कस्टको हिसाबले एकदमै महँगो छ, एकदमै महँगो छ। सामान्य नेपालीले सोच्न सक्दैन यो मूल्य त्यति महँगो छ। त्यसपछि यसमा कन्ट्रोलर सिस्टमहरू र एट्र्याक्टिभ एकदमै सुन्दर तरिकाले यो बनाएको छ। त्यही भएर यो र यसको एकुरेसी पनि कन्ट्रोलरहरूको एकुरेसी हाई भएको कारणले यसको मूल्य त्यस्तो पर्न गएको हो। आजको भिडियोमा तपाईँहरूलाई यति नै प्रस्तुत गर्छौँ। यदि तपाईँहरूलाई कुनै पनि जिज्ञासा टिका टिप्पणी छ भने कमेन्ट लेख्न सक्नुहुन्छ, वा पार्ट्स वा मेसिन वा पुरानो मेसिन पनि बनाउनु पर्यो भने तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हाम्रो यसै भिडियोको डिस्क्रिप्सन बक्समा हुनेछ। साथीहरू, यति धैर्यतापूर्वक हाम्रो भिडियो हेरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।